केडीएम सिटी मान्छु मिटिङ गरे हैन चल्न लाई खर्च म पनि जिदी उल्टै हान्छु गिदी महेन्द्र नगरमा घर छ के छ जनता स्वागत छ अंडरग्राउंड हिप हप खोजिको नयाँ अवसरमा आज पनि विभिन्न नेपाली हिप हप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुस् भन्दै नेपाली हिप हपले 2081 को सुरुवात चाहिँ डिसमाथि डिस सङहरू सिनमा देख्न पाउँदै चाहिँ स्टार्ट गरेको छ आजको मुख्य टपिक याबी द गुडको एउटै सङले नेपाली हिप हपको सिनमा खैला भैला पश्चिमे लालटिन लगायत पश्चिमका र्यापरहरूको रिप्लाई यस्तो याबी द गुडले दिए एउटै ट्र्याकमा स्याडो र बज्रको रिप्लाई पर्खाई लगभग एक महिना अगाडिदेखि थियो जब याबी द गोटको खतरा लाइफ स्टाइलबाट चाहिँ खतरा बाढको टिजर आउट हुन्छ धेरैजनाले टिजर हालेको एक महिनासम्म सङ नआउँदा धेरै कुराहरू सोचिसक्नु भएको थियो केही खतरा छ पड्किनेवाला छ भनेर सोच्नु पनि स्वाभाविक हो योद्धालेको अभिजीलाई डिस 555 युनिट पर डोङका सङहरू मिलियनमा रहँदा याबीबाट पनि धेरैजनाले धेरै कुराहरूको आश गरिरहनु भएको थियो जब 13 घन्टा अगाडि सङ ड्रप भयो नेपाली हिपहपको सिनमा आगो लाग्यो भन्दा फरक पर्दैन पश्चिमका र्यापर एक पछि अर्को स्टार्टर्सहरू सङ झरेको केही मिनटमै सार्वजनिक हुन थाले पश्चिमे बज्र स्याडो लालटिन लगायत अन्य थुप्रै पश्चिमका र्यापरहरूलाई रिप्लाई रहेको छ पश्चिम मेरो भन्दै बस मनमा रिस छ तर भन्न सक्दैनस् दाइहरूले जे भने पनि भाइहरूले भन्ने हस् यो लाइन रहेको छ धेरैजनाले यो लाइन चाहिँ पश्चिमेको लागि हुनुपर्छ भनेर सोचिरहनु भएको छ पश्चिमे र याबी द गोटको मनमुटाव भएको पनि लगभग 1 वर्ष हुन लागेको छ तर धेरै कुराहरू बाहिरेका छैनन् पश्चिमे र याबी द गोटको बिचमा चाहिँ के भएको थियो भनेर याबी द गोटले पनि धेरै कुरा खुलाउनु भएको छैन र पश्चिमेले पनि धेरै कुराहरू खुलाउनु भएको छैन पश्चिमेको तर्फबाट स्टाटसहरू मात्र आइरहेको हुँदा केही कुरा भन्न सक्दैनस् हाम्रो मनमुटाव भएको यत्रो वर्ष भइसक्यो भन्न खोजेको हुनुपर्छ दारले जे बने पनि मुझे बारले बन्ने हस हस यो लाइनलाई चाहिँ मैले दुई तरिकाले बुझेको छु पश्चिमेलाई याबी द गोटले दाई भनिरहँदा दाईको ठाउँमा छु भन्दैमा भाइहरूले जे कुरा पनि हस भन्न सकिँदैन भन्ने जस्तो कुराहरू आएको छ भने अर्को तरिकाले बुझ्दा पश्चिमेको सर्कलमा बसेर जतिजना ऱ्यापरहरूले पश्चिमेलाई दाई सोचेर याबी द गोटलाई डिस हान्नु भएको छ तैँले कुरै नबुझी चाहिँ दाईको भरमा डिस हानेको भन्ने पनि बुझ्न सकिन्छ अब पछिल्लो समय जति पनि ऱ्यापरहरूले याबी द गोटलाई डिस गर्नुभएको थियो बज्र स्याडो लालटिन बिपु सोल्टा सबैलाई उनीहरूले चाहिँ याबी द गोटलाई क्लाउड चेन्जको लागि चाहिँ डिस गरेको भनेर उहाँले भन्नुभएको छ र पश्चिमकै ऱ्यापरहरूबाट पनि याबी द गोटलाई चाहिँ हेट फैलिरहेको हुन्छ बज्र स्याडोको पोस्टहरूमा पनि हामीले याबी द गोट घमण्डी हो भनेर स्ट्याटसहरू देख्दा याबीको रिप्लाई यस्तो रहेको छ कोले भने तलाई मतलब भयो म कोले भने याबी घमण्डी बा छ पहिला कोही थिएन साथमा अहिले क्लाउड चेन्ज गर्न सबजना पोक गरिराको छस् महिना म्याच पनि मतलब भयो त झिलमिली बोल्ने सर पनि मतलब भइरहे छ अब यो त भयो खतरा बार्सबाट आएको याबी द गोटको चर्चा सँग आएपछि धेरैजना ऱ्यापरहरूले स्टाटसहरू राख्नु भएको छ सुरुमा खुलाउन चाहन्छु पश्चिमेको तर्फबाट बालाइजीगर सङ चाहिँ आउँदैछ पश्चिमेको सङ आउन नपाउँदै याबी द गोटबाट चाहिँ प्रहार भइसकेको छ सङ कहिलेसम्ममा सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु अब याबी द गोटको सङ आएपछि पश्चिमेको तर्फबाट स्टाटस आएको थियो गु देखे गुलियो देखे गुमाथि घुम्ने माखा मुहरूलाई 10400 महेन्द्र नगर लेख्ने हक छैन एमसी यो स्टाटस चाहिँ याबी द गोटकै लागि हो भनेर हामीले यसरी पनि अनुमान लगाउन सक्छौ याबी द गोटको भिडियोमा चाहिँ 10400 वेबसाइट लेखेको देखेका थियौँ उता याबी द गोटसँग वार परिरहने ऱ्यापर लालटिनले पनि स्टाटस राखेका छन् फरक पर्दैन पश्चिममा घर अनि पोडकास्टमा चाहिँ झापालीवाला गफ यसरी रिसर्च हानेको छु कि गीतमा ठुलो कुरा सुन्दा हाँसो लाग्छ मुख देखेर मैले चाहियो भने है केटा हो आइज निपोको बाटोमा परे खिल्न लौरी चौरी मेरो गेडा खा प्रचण्डी तुजी दिल्ली बजार छिर देखा केटाहरू लेडी छ कट्टा लिएर मेरै हो सुन पसल दिल्ली बजारको भनेर रहेको छ त्यसै गरी पश्चिमकै ऱ्यापर बिएमले पनि एउटा स्टाटस लेख्नु भएको छ तपाईँले हेर्न सक्नुहुनेछ तपाईँलाई याबी द गोटको खतरा बार्सबाट आएको सङ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अब के याबी द गोटले भनेका कुराहरू ऱ्यापरहरूबाट रिप्लाई आउला त तपाईँलाई के लाग्छ याबी द गोट र पश्चिमेको बिफ चाहिँ कसरी अघि बढ्छ हेर्न बाँकी छ अझै पनि हामीले बाजीगर कुर्नुपर्ने हुन्छ भन्दै आजको विषयबाट बिदा दिनुहोस् हस्त नमस्ते जय हिप हप